दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। जति पनि दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद तक्राउन चाहन्छु। दर्शकवृन्द, आज हामी माल्ट्राको बारेमा केही विषयहरू उठाइरहेका छौँ। ओन्ली माल्ट्राको बारेमा है, फेरि अरू पोल्यान्डको अरू अरू कन्ट्रीको बारेमा होइन, माल्ट्राको ओन्ली। र हामी के को बारेमा विषय उठाइरहेका छौँ भने, धेरै दर्शकहरूले माल्ट्राबाट वर्क पर्मिट आयो होइन, तर हामीले भिएफएस अपोइन्टमेन्ट डेट पाएनौँ भनेर गुनासो बोक्नुभयो धेरैले, एकदम धेरैले, हजारौँले हाम्रो वाट्सएपमा म्यासेज गर्नुभयो, गुनासो बोक्नु भएको छ। त्यसको हामी समाधान खोजिरहेका थियौँ विगत 15-20 दिन यता। सो समाधान के छ भने, तपाईँहरूलाई आज त्यसको समाधानको बारेमा हामी बताउन गइरहेका छौँ। हामी अफिस गएर पनि हामीले बुझेर आयौँ होइन, सबै कुरो बुझेर आउँदाखेरि तपाईँहरूलाई त्यसको समाधानको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। माल्ट्राबाट तपाईँहरूको कुन तरिकाले तपाईँले अप्लाई गर्नुभएको त्यो त तपाईँहरूलाई थाहा होला। तपाईँले आफै अनलाइन अप्लाई गर्नुभयो कि होइन, तपाईँको कुनै पनि व्यक्ति हुनुहुन्छ माल्ट्रामा, आफन्ती हुनुहुन्छ, आफन्तीले वर्क पर्मिट पठाउनु भयो कि होइन, कुन तरिकाले तपाईँ कुनै कन्सल्टेन्सीबाट अप्लाई गरेर तपाईँको वर्क पर्मिट आएको हो कि, त्यो कुन तरिकाले त तपाईँहरूलाई थाहा होला होइन। तर पनि तपाईँहरूको त्यो समाधान के छ भन्ने कुरो हामी आज बताउन गइरहेका छौँ, हामी भन्न गइरहेका छौँ। तपाईँहरूको जुन तरिकाले आए पनि, वर्क पर्मिट जुन तरिकाले आए पनि, तपाईँहरूले के गर्नुपर्छ भने, सिबियु अप्रुभ गर्नु, उताबाट गर्न लगाउनुपर्छ। सिबियु अप्रुभ गर्न उताबाट लगाउनु भयो, तपाईँलाई जसले वर्क पर्मिट पठाएको छ नि उता माल्ट्राबाट, त्यहाँ त्यो पठाउने व्यक्तिलाई तपाईँले लोयर लगाएर सिबियु अप्रुभ लेटर उहाँबाट सेन्ड गर्न भन्नुभयो भने, तपाईँ सिधै भिएफएस डेट नलिई, भिएफएस डेट अपोइन्टमेन्ट डेट नलिई, तपाईँ सिधै माल्ट्रा एमबिसीमा गएर तपाईँको पासबुकमा स्ट्याम्प लागेर आउँछ। तपाईँ त्यो जान जरुरत छैन। सिबियु भनेको के हो भनेर सोच्नुहोला, कतिले प्रश्न गर्नुहोला म अथवा लाइभमा आउँदा अथवा कमेन्ट मार्फत, त्यो कमेन्ट गर्नुहोला, केही फरक पर्दैन। सिबियु भनेको के हो भने, तपाईँको यो सिबियु भनेको केन्द्रीय भिसा एकाइ, जुन केन्द्रीय भिसा एकाइ हुन्छ त्यसको राष्ट्रिय भिसा नीतिहरू र सेन्जेन अन्तर्गतका प्रावधानहरूको कार्यान्वयनको लागि जिम्मेवार सरकारको अध्यगमन केन्द्रीय प्राधिकरण हो है, प्राधिकरण हो है। सिभियु भनेको सेन्ट्रल भिसा युनिट हो है, सिभियु भनेको सेन्ट्रल भिसा युनिट हो। त्यो तपाईँहरूले बुझ्न के जरुरी छ सबैभन्दा भने, सिभियु भनेको सेन्ट्रल भिसा युनिट हो है, त्यो बुझ्न एकदमै जरुरी छ तपाईँहरूले। र त्यो तपाईँहरूले उताबाट तपाईँहरूको जुन जसले वर्क पर्मिट पठाउनु भएको छ अथवा तपाईँले अनलाइन अप्लाई गरेर वर्क पर्मिट आएको छ, उहाँ माल्ट्राबाट सम्बन्धित निकायलाई तपाईँले के भन्नुहोस् भने, लोयर लगाउन भन्नुहोस्। लोयर लगाइसक्नुभयो भने तपाईँको सिभियु अप्रुभ लेटर आयो भने, तपाईँले उहाँबाट त्यो लेटर आयो भने, तपाईँले भिएफएस अपोइन्टमेन्ट डेट ल्याउनु जरुरत छैन, त्यो डेट ल्याउनै पर्दैन। तपाईँले त्यो डेट नलिई तपाईँ सिधै माल्ट्रा एमबिसीमा गएर तपाईँको पासपोर्टमा छाप लाग्छ है। यो जानकारी हामीले आज सर्च गर्दा गर्दा 15-20 दिन यता सर्च गर्दा गर्दा आज बुझिरहेका छौँ हामी है। त्यसको जानकारीको लागि, अझ धेरै जान्नको लागि हामीलाई वाट्सएप गर्नुहोला, हामीले तपाईँलाई सबै कुरो उपलब्ध गराइदिन्छौँ वाट्सएपमा। यदि तपाईँले बुझ्नुभयो भने त्यो धेरै राम्रो, यदि बुझ्नु भएन भने हामीलाई वाट्सएप गर्नुहोला। हामीले वाट्सएप नम्बर कुनै पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ, र वाट्सएप गर्नुभयो भने हामी सजिलै सजिलोसँग तपाईँहरूलाई हामीले बताउनेछौँ, हामीले कुन तरिकाले बताउने हो भन्ने कुरा हामी तपाईँलाई सबै कुरा उपलब्ध गराउनेछौँ। थाहा पाइसक्नु भयो होला, सिबियु अप्रुभ लेटर तपाईँहरूलाई जरुरी छ माल्ट्रादेखि कुनै पनि लोयरले, तपाईँहरूको जुन वर्क पर्मिट निकाल्नु भएको छ उहाँहरूले तपाईँहरूलाई उहाँबाट लोयर लगाएर त्यो सिबियु अप्रुभ लेटर उहाँबाट पठाउनु भयो भने, त्यो अप्रुभ लेटर लगेर र तपाईँको एभ्रिथिङ डकुमेन्टहरू लगेर भिएफएस जान जरुरत छैन, सिधै एमबिसीमा गएपछि तपाईँको भिसा लागेर आउँछ, पासपोर्टमा भिसा लागेर आउँछ, पासपोर्टमा स्ट्याम्पिङ लागेर आउँछ। तपाईँले कुनै पनि भिएफएसको अपोइन्टमेन्ट लिन जरुरत छैन। यो हामी वर्क पर्मिटको लागि ओन्ली माल्ट्राको लागि कुरा गरेछौँ है। फेरि पोल्यान्डको लागि पनि धेरैजनाले आएको छ हाम्रो वर्क पर्मिट, तर भिएफएस डेट पाएनौँ त भनिरहनु भएको छ, तर पोल्यान्डको लागि हामी बुझिरहेका छैनौँ। पोल्यान्डको लागि फेरि कुरा गरौँला, यो ओन्ली माल्ट्राको लागि कुरा गरिरहेको छौँ हामीले तपाईँहरूलाई, र तपाईँहरूलाई भरपूर हामी सहयोग गरिरहेका छौँ,
धेरै म अहिले तपाईँको तकरिबन तपाईँहरूलाई थाहा भएकै कुराहरूलाई तपाईँहरूले हेरिसक्नु भएको छ भिडियोहरू। म अहिले आउट अफ कन्ट्री गएर आएको छु, धेरै भएको छैन, भर्खरै हिजो बेलुका आएको हो। र तपाईँहरू मेरो अब पर्सिदेखि फेरि मेरो लगातार ड्युटी छ, होइन, ड्युटी गर्नैपर्छ, र मैले त्यति भिडियो बनाउनु पाएको थिएन। र आज मैले यो मेरो बसाइ भएको भएर, भोलि छुट्टी भएको भएर आज यो भिडियो बनाउन तपाईँ म अफिस गएर बुझेर सबै कुरो बुझेर आएर मैले यो भिडियो बनाइरहेको छु तपाईँहरूको लागि। र धेरैजना वर्क परमिटमा को आइसकेर रोकिरहनु भएको छ, किन रोकिनु भएको छ भने उहाँहरूले उताबाट सिबियु अप्रुभ लेटर नआएर रोकिनु भएको। तपाईँहरू उताबाट सिबियु अप्रुभ लेटर आयो भने तपाईँहरू भिआइपिएस अपोइन्टमेन्ट लिने जरुरतै छैन, तपाईँ सिधै एमबिसीमा जाने हो। सिबियु अप्रुभ लेटर र एभ्रिथिङ डकुमेन्टहरू लगेर गयो भने तपाईँहरूको पासपोर्टमा स्ट्याम्पिङ लागेर आउँछ। त्यो यो 100% हो है। तपाईँहरू उताबाट सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो, तपाईँको के अरे वर्क पर्मिट भिसा आएछ भने सिबियु अप्रुभ लेटर जसरी भए नै मगाउनुपर्छ। तपाईँहरूले यो सिबियु अप्रुभ लेटर पठाउनु, उताबाट मगाउनु भयो भने तपाईँको भिसा 100% लाग्छ है। यो एकदमै ग्यारेन्टीको साथ भनेको छु मैले तपाईँहरूलाई, किन भन्दा हामीले सबै कुरो बुझेर आएका छौँ है। यो कुरा हामी गरिरहेका छौँ तपाईँहरूलाई, तपाईँहरूलाई धेरै कुराहरू उठाउँदैछौँ हामी, सबै कुराहरू उठाउँदैछौँ। अब उठाउने हाम्रो नजिक नजिक आउँदैछ सबै कुरोहरू। धेरै दर्शकहरूले हाम्रो भिडियोहरू देखेर धेरै दर्शकहरूले अपोइन्टमेन्ट डेट लिइसक्नु भएको छ, कतिपयले लिँदै हुनुहुन्छ अथवा कतिपयले लिइसक्नु भएको छ भिजिटमा जानको लागि, होइन, सेङ्गेन कन्ट्रीमा। त्यही हो, सेङ्गेन कन्ट्रीमा जानको लागि सबैजनाले, धेरैजनाले लिइसक्नु भएको छ अपोइन्टमेन्ट डेट, यो तपाईँको आज वर्क पर्मिटको लागि, जो वर्क पर्मिट आएको छ र पनि उहाँहरूले भिएफएस डेट नपाएर अड्किनु भएको छ, उहाँहरूलाई त्यो थाहा नभएको कुरा हामी बताउँदैछौँ। सिबियु अप्रुभ लेटर आयो भने तपाईँ अपोइन्टमेन्ट डेट लिनै पर्दैन। मैले धेरै दोहोऱ्याइ धेराइ पनि भनिसकेँ, तपाईँहरूलाई अब थाहा पनि भइसक्यो होला। र तपाईँहरूलाई त्यही हो, अब हामी अहिले माल्ट्राको लागि यति कुरा गर्न आएका हौँ खास, होइन, त्यो कुराहरू हामी गरि पनि सक्यौँ। अब तपाईँहरूलाई यो पोल्यान्डको बारेमा पनि धेरैले सोच्नु भएको छ, धेरै दर्शकहरूले सोच्नु भएको छ पोल्यान्डको बारेमा पनि, तर त्यो पोल्यान्डको बारेमा पनि के गर्नुपर्छ, यो माल्ट्राको लागि मात्र हो, पोल्यान्डको बारेमा सिबियु अप्रुभ लेटर चाहिन्छ कि चाहिँदैन र के गर्नुपर्छ भन्ने कुरा त्यसको बारेमा बुझ्दैछौँ। तर पोल्यान्डको बारेमा अहिले त्यस्तो भनेको छैन है। तर तपाईँहरूलाई पोल्यान्डको बारे र यो माल्ट्राको बारेमा आउँछ कि खास वर्क पर्मिट धेरै जस्तो पोल्यान्ड र माल्ट्राको बारेमा आइरहेको छ अहिले, त्यसको कुराहरूमा हामी यो माल्ट्राको कुरा उठाइरहेको छौँ अहिले धेरै जति भन्ने तपाईँलाई, तपाईँहरूलाई थाहा भइसक्यो। अब अहिलेलाई तपाईँबाट हामी छुट्टिन्छौँ तपाईँहरूबाट, र पछि तपाईँहरूलाई केही समस्या पऱ्यो, केही पऱ्यो भने हामीलाई सम्झनुहोस्। हाम्रो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा हेर्नुहोस्, डिस्क्रिप्सनमा हामी वाट्सएप नम्बर राखिदिएका छौँ, त्यहाँ गएर हेर्नुहोस् र हामीलाई वाट्सएप पनि गर्नुहोस्। यो तपाईँहरूको लागि हामीले धेरै सहयोग गर्नेछौँ, हामी हाम्रोतिरबाट भरपर्दो सहयोग तपाईँहरूलाई पुर्याउनेछौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। ओके बाबा, थ्याङ्क यू सो मच।